त्यो रेलिङ नभत्कियोस् भनेर त्यहाँबाट उक्लिन लागेको नैतिकताको ख्यालै छैन। नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो। पहिले सिकन्दरबारभित्र हुन्थ्यो, अहिले 8 ठाउँको किनबेच, 8 ठाउँको खरिद बिक्री। यसलाई सामाजिक रूपान्तरमा होस्, राजनीतिक रूपान्तरमा होस्। हाम्रो चाहिँ सांसदहरू जेलमा छन्, हाम्रा मन्त्रीहरू तारिकमा छन्, हाम्रा मेयरहरूमाथि पनि मुद्दा चलिरहेको छ। भइसकेको छ। कृपया जोरदार तालीको साथमा उहाँलाई स्वागत सम्मान प्रदान गर्नको लागि आग्रह गर्दछु। सबैजना यता स्थानमा उठेर उहाँलाई स्वागत सम्मान व्यक्त गर्नुहोस्। हामी सबैका अभिभावक, समग्र देशको अभिभावक, अतिथि, हामी सबैका सर्वप्रिय विनम्र अनुरोध गर्दछु। साथमा अन्य अतिथिज्यूहरूले पनि साथ दिनुहुनेछ। प्रमुख अतिथिज्यू लगाए माथिको यात्रा, उकालो चढ्ने यात्रा पनि सफल हुनेवाला छैन। यो रेलीका अर्का दुईटा महत्त्वपूर्ण अङ्ग भनेको एउटा नागरिक समाज हो, जसले कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखेर ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने नैतिक साहस लिएर आउँछ। एउटा नागरिक समाज हो भने अर्को स्वतन्त्र पत्रकारिता। र नेपालमा अहिले अरू रेलीका अङ्गहरू भागभण्डाको मारमा, दलीयकरणको मारमा कमजोर हुँदै गए पनि नागरिक समाजले आवाज उठाउन छोडेको छैन, हामीले देखेका छौँ। र नेपालको प्रेस जगतले सालाखाला आफ्नो जिम्मेवारी पुरा गरेको छ। नेपालमा अहिले हेर्नु भने सबभन्दा बढ्ता त्यो रेलिङ नभत्कियोस् भनेर त्यहाँबाट उक्लिन लागेको लाई नियन्त्रणमा राख्ने कुनै एउटा इकाइ छ भने त्यो नेपालको प्रेस छ। त्यो नेपालको प्रेस जगत जसले भित्र भइरहेका विकृतिहरूलाई बाहिर निर्भीकताका साथ ल्याएको हामीले देखेका छौँ। जसले रेलिङ भत्कन लाग्यो है भनेर सधैँ वार्निङ गरेको हामीले देखेका छौँ, चिन्ता व्यक्त गरेको देखेका छौँ। र यो क्रममा, यो अभियानमा, यो यात्रामा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने मैले देखेको रिपोर्टर्स क्लब नेपाल हो कि उहाँले आफ्नो फोरममा भागभण्डा गरेको छैन। मैले धमलालाई भागभण्डामा परेको देखाएको छैन। आफ्नो फोरममा जुनसुकै दलको होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै विचारको होस्, जुनसुकै दृष्टिकोणको होस्, त्यसलाई ठाउँ दिएर विभिन्न धारणाहरूलाई बाहिर ल्याउनको लागि उहाँले जुन भूमिका खेल्नु भएको छ, रिपोर्टर्स क्लबले जुन भूमिका खेलेको छ त्यो प्रशंसनीय छ। र मलाई आशा छ भविष्यमा कुनै पनि किसिमबाट उहाँ कसैको भागभण्डामा पर्नु हुने छैन, अहिले नपर्नु भएको पनि छैन। र नेपाली जनताको आवाज र यो प्रजातन्त्रको यात्रामा दायाँ बायाँ रेलिङलाई बलियो बनाउने काम, खुट्टा लडखडाएर माथि चढ्न नसक्नेहरूलाई अलिकति बल दिने काम, यो यात्रामा तिमीहरू पछि पर्न हुँदैन, यो यात्रामा फेरि लड्केर आउनु हुँदैन। यो 70 वर्षको नेपाली जनताले सुरु गरेको यात्रा यसमा अगाडि चढ्नुपर्छ भनेर यो काममा अगाडि बढ्नको लागि तपाईँलाई यो रिपोर्टर्स क्लबले निरन्तर नयाँ भूमिका खेल्न सकोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म तपाईँहरूलाई रिपोर्टर्स क्लबलाई यही शुभकामना दिएर बिदा हुन्छु। धन्यवाद। पुरै समर्पित भएको भए, इमानदार प्रयत्न गरेको गरे, गर्दै आजसम्म आइपुग्दा
रिपोर्टर्स क्लबले र ऋषि धमलाले एउटा विशिष्ट स्थान नेपालको लोकतान्त्रिक इतिहासमा प्रजातान्त्रिक आन्दोलनमा कायम गर्नुभएको छ। यसको लागि म बधाई दिन चाहन्छु। र ऋषिलाई म कहिलेकाहीँ गाली पनि गर्छु, मेरो भाइ जस्तो मान्छे, तिमीले के गरे यस्तो किसिमले अलिक राम्रोसँग गर न भन्छु पनि। तर पनि उहाँले मेहनतको बलमा एउटा ठुलो उपलब्धि हासिल गरिसक्नु भएको छ। नेपालमा हामी संसारमै भन्छौँ मिडियालाई, प्रेस जगतलाई राज्यको चौथो अङ्ग भनेर। आज नेपालका चारै अङ्गहरू के गरिरहेका छन् यसको पनि समीक्षा गर्ने दिन आएको छ। नेपालको कार्यकारिणी, नेपालको विधायिका, नेपालको न्यायपालिका र नेपालको प्रेस जगत आज वास्तवमा कार्यकारिणीमा सत्ताको उन्माद चढेको छ। सत्ताको उन्माद पर्भर्टेड अझ विकृत हुँदै जाँदा यो बन्दुकको उन्मादमा पुग्दो रहेछ। त्यो अहिले भर्खरै हाम्रो छिमेकको बर्मामा देखिरहेको छ। कत्रो बर्बर हत्या भइरहेको छ त्यहाँ। अहिले पनि हाम्रो सरकार बोल्न सक्दैन। यो दुनियाँमा यत्रो मानवतामाथि हमला हुँदा पनि बोल्न नसक्नेहरूको एउटा भिषस सर्कल तयार भएछ। केही त्यस्ता शासकहरूको एउटा गठबन्धन भएछ दुनियाँमा, जसले गर्दा मानवताको यत्रो ठुलो फजिती हुँदा पनि यो तैचुप मैचुप यस्तो भइरहेको बेलामा रिपोर्टर्स क्लबले नेपालभित्र पनि पटक पटक अनेक अत्याचार, दमन, थिचोमिचो सत्ताको हुँदाखेरिमा यसले जनताको आवाजलाई मुखरित गर्दै आएको छ। जनताको आवाजलाई मुखरित गरेकोमा पनि म रिपोर्टर्स क्लबलाई बधाई दिन्छु। र वास्तवमा रिपोर्टर्स क्लबले कमसेकम लोकतन्त्रको आन्दोलनलाई जीवित रहन ठुलो मद्दत गरेको छ। अब लोकतन्त्रको आन्दोलन वास्तवमा मेरो अगाडि यहाँ चाहिँ डाक्टर साहब क्या हुनुहुन्छ। अब म त जेलबाट छुटेर उहाँकै उपचार गर्न आइपुग्थेँ। अब अझै डाक्टर साहब र म कता कता भयौँ। उहाँ डाक्टर साहब आफ्नैतिर, म आफ्नैतिर सुन्दरबढीजी सुन्दर बगैँचातिर। त्यस कारण चाहिँ यो अवस्थामा मलाई एउटा चिन्ता, अहिलेको मेरो मुख्य चिन्ता के लागिरहेको छ भने देशमा यो 70 वर्ष लगाएर लडेर ल्याएको यो लोकतान्त्रिक प्रणाली, यो बहुलवादमा आधारित संसदीय लोकतान्त्रिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो समावेशी लोकतन्त्र आज एकपटक यो अदालतबाट, यो विघटनबाट यो बचेको छ। तर पनि यो फेरि पनि विकृतिबाट बच्न सकिरहेको छैन। फेरि विकृति देखा परिरहेको छ। संसदलाई वास्तै नगर्ने, जनआवाजलाई मतलबै नराख्ने, नैतिकताको ख्यालै छैन। यो यस्तो किसिमको नैतिक पतन यो राष्ट्रको जो गराइँदैछ, यसबाट कसरी जनअधिकारको रक्षा हुने हो, यसमा प्रेसकै फेरि पनि भूमिका छ। अहिलेसम्म प्रेसको दबाव, अहिलेसम्म अदालतको प्रभाव सकिएको छैन नेपालमा।
र यसबाट कमसेकम यो देशको राजनीति फेरि बर्बादको नियतिमा नपुगोस्, पुग्न नपाओस् भन्ने मेरो चाहिँ नि एउटा कामना छ। त्यसकारण आज म भनिरहेको छु, सत्ताभन्दा व्यवस्थालाई महत्त्व दिउँ। सत्तालाई खोजी गर्दा, सत्तालाई विचार गर्दा व्यवस्थालाई कमजोर हुने, व्यवस्था उपेक्षित हुने भयो भनेदेखि व्यवस्था नहुँदा सत्ता त कहाँ पुग्छ कहाँ। त्यसो भएको हुनाले यो व्यवस्थाको रक्षा कसरी गर्ने, व्यवस्थाको रक्षा गर्न सबै नेताहरू चिन्तित हुन पर्यो। र अहिले देशमा राजनीतिक दलहरूकै हालिमुहाली भएको देखिन्छ। राजनीतिक दलहरूमा पनि तिनका नेताहरूको हालिमुहालीमा, तिनका नेताहरूको कब्जामा देशको राजनीति छ। तिनका नेताहरूमध्ये एकजना नेता त यहीँ हुनुहुन्छ। अब अर्को नेता हाम्रो उता माथि के अब यो बुढा नीलकण्ठतिर, अर्को नेता उहाँ कतातिर। अब यो 2-3जना नेताहरू अहिले जतासुकै नाप्दै लगे पनि यहाँ गएर जनताको आशा ठिग्रिएको बेला छ, अपेक्षा जनताको त्यहीँ केन्द्रित भएको बेला छ। अब तपाईँहरूको हातबाट यो लोकतन्त्रलाई जगेर्ना गर्नुहुन्छ कि यो लोकतन्त्रलाई भर्सेलामा जाओस् पार्नुहुन्छ कि आफ्नै सानातिना निहित स्वार्थको बसमा परेर यो मुलुकका जनतालाई फेरि एउटा आपत्तिको भुङ्रोतिर धकेल्नुहुन्छ कि यतापट्टि सावधान गराउने काम यो रिपोर्टर्स क्लबले गरोस्। र यो रिपोर्टर्स क्लबले यत्रो वर्षको मेहनतलाई, 70 वर्षदेखिका अनेकौँ बलिदान, अनेकौँ यहाँ चाहिँ कष्टका यातनाका यस्ता ठुला चाहिँ दुःख र नेपाली जनताले बेहोरेका त्याग, यिनीहरूबाट यसले बगाएको पसिना र रगत, यसको रक्षा गर्नमा नेपाली मिडिया सफल होस्, सहयोगी र रिपोर्टर क्लबको यो 23औं वर्षसम्म गरेको क्रियाकलाप हामी सबैलाई जानकारी छ। 70 वर्षको यो अवधिमा नेपाली जनताले यो प्रजातान्त्रिक लडाइँमा अनेक प्रकारको एउटा चाहिँ कष्ट गरेर प्राप्त गर्छन्। त्यसपछि त्यो बिचमा भत्कनी गर्छ। त्यसो हुनाले त्यो भत्कनी गरेको परिपाटीलाई, प्रणालीलाई बारम्बार नेपाली जनताकै आन्दोलनबाट ठाउँमा चाहिँ ल्याउने चाहिँ काम हुन्छ र सञ्चार माध्यमले पनि देशको प्रजातान्त्रिक आन्दोलनमा अहम भूमिका खेलेको कुरा हामी सबैलाई थाहा छ। अब यो अहिलेको अवस्थामा के छ त नेपालको प्रजातान्त्रिक अवस्था? अहिलेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र देशको अहिलेको वास्तविक स्थिति के छ? के छ भने अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँडी फाट्ने भन्थ्यो एउटा। त्यसै चाहिँ अहिलेको जो स्थिति देशमा देखिएको छ, वास्तवमा यो अहिलेको स्थिति त मलाई चाहिँ राम्रो होइन। एकाथरी साथीहरूले यसलाई राम्रो छ भनिरहनु भएको छ, ठिक छ भनिरहनु भएको छ। कुनै पनि देशमा विधायिका हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ र तिनवटा अङ्गले आफ्नो ठाउँमा बसेर काम गर्छन्। हामीले जानेको यही हो। संसद विघटन गरेको कुरालाई राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै चाहिँ असहमति राखेको छ, विरोध गरेको छ। हामीले चाहिँ नेकपा भित्रको तपाईँ चाहिँ नि जुन एउटा अन्तर्कलह छ, झगडा छ, त्यसको शिकार अहिले नेपाल राष्ट्र भइरहेको छ भन्ने हाम्रो चाहिँ ठोकुवा छ। एउटा पार्टीभित्र झगडा हुन्छ, त्यो पार्टीको शिकार चाहिँ सार्वभौम सत्ता संसद हुनुपर्ने,
पार्टीको झगडाको कारणले तपाईँ चाहिँ नेपाली जनताले चाहिँ दुःख पाउनुपर्ने र बारम्बार अस्थिरता भोग्नुपर्ने यी सबै तपाईँ चाहिँ गल्ती कमजोरीले हामीले सच्याएर 72 सालको संविधानमा अहिले आएको स्थिति आउन नदिने नै व्यवस्था गरेको थियो। तर त्यो भएन। संसद विघटन गर्नुपर्ने औचित्य नेकपाभित्रको झगडा मुख्य कारण अनि राष्ट्रले त्यो बेहोर्नुपर्ने त्यो झगडाको परिणाम जनताले बेहोर्नुपर्ने त्यो परिणाम त्यस कारणले अहिले गल्ती भएको छ। उसले चाहिँ सर्वोच्च अदालतले त्यसलाई सच्याएपछि पनि त्यो तपाईँ चाहिँ संसद विघटन गर्ने तपाईँ चाहिँ जिम्मेवार साथीहरू अहिले पनि विजेता जस्तो भएर चाहिँ छाती ठोकेर हिँडिरहनु भएको छ। यो राम्रो सङ्केत होइन। कसैलाई यसबाट चाहिँ नराम्रो लाग्दा आफ्नै ठाउँमा रह्यो नराम्रो। वास्तवमा अहिले नेपालीहरूको समस्या नेकपाको तपाईँ चाहिँ 2/3 सरकार त्यसलाई बेलैमा चाहिँ विघटन गरेर नेपालको अहिलेको आवश्यकता चाहिँ चुनावमा जाने हो। अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने नि ध्याउनमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल हो, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो, गलत गतिविधि हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले नेकपालाई पुस 5 गतेसम्म समर्थन दिएको थियो। नेकपालाई जब साथीहरूले पार्टीभित्रको अन्तर्कलह समस्यालाई समाधान गर्न नसकेर संसद विघटन गर्नुभयो। यसबाट अहिले संसद विघटन गरेको पनि 1 महिनामा बढी भयो। संसद तपाईँ चाहिँ चलेकै छैन। सरकारले तपाईँलाई बिजनेस दिनै मानेको छैन। किन चाहिरहेको छैन भने आफूले भत्काएको संसद हो नि त। सर्वोच्चले पुनर्स्थापना गर्यो। आफूले भत्काएको संसदलाई उहाँहरूलाई चाहिँ बिजनेस दिने मनै छैन। जे होस् होस्, अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ। मैले देखिरहेको छु। राष्ट्र प्रमुख सरकार प्रमुखहरूले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहयोग लिनु पर्दैन। त्यस कारणले अहिले पनि दिशाविहीन भएको छ देश। संसद अवरुद्ध छ। अब अहिले चाहिँ सरकार बसेका साथीहरूलाई यो नराम्रो लाग्ला। नेकपाभित्रैका मान्छेहरूले देश विकास गर्न दिएन, संसद चल्न दिएनन् भनिरहनुहोस् उहाँले। नेकपा मात्रैको हो यो देश, अरू पार्टी छैन यो देशमा। अरूले तपाईँ चाहिँ काम गर्न सरकार चलाउन मिल्दैन। त्यस हुनाले संसद विघटन गरेपछि एक महिनाभित्रमा सबै शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ गोटी चालिरहेको छ। कसैलाई यहाँ तपाईँ चाहिँ यही अस्थिरता, यही अराजकता सिर्जना भएको बेलामा यही भुँरोमा रोटी सेक्नु छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई। र देशभित्र पनि कतिपय मान्छेहरूले तपाईँ चाहिँ यो गणतन्त्रलाई फुटेका आँखाले रुचाएका छैनन्, बौद्धले व्यवस्थालाई फुटेका आँखाले रुचाएका छैनन्, धर्मनिरपेक्षलाई देखेकै छैन। त्यस कारणले फेरि पनि मुलुकलाई चाहिँ प्रतिगमनतिर लैजाने आफ्नो हिसाब छ, आफ्नो योजना छ। त्यस कारणले राष्ट्रलाई यस्तो अभिभावकविहीन, सरकारविहीन, संसदविहीन गरेर यस खालले मजाक गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन। भोलि नेपाली जनताले यसको हिसाब किताब गर्छन्। र अहिले मुख्य एजेन्डा के हो भने संसद सर्वोच्चले पुनर्स्थापना गरे पनि त्यो चल्न नदिनेको अर्थ के हो? त्यो तपाईँ बिजनेस संसद नदिनेको अर्थ के हो? फेरि पनि नेपाली जनताले चुनावमा लाने। अहिले संसदमा भएका सांसदहरू, पार्टी नेताहरूभन्दा कोही त्यस्तो दुधले नुहाएको चाहिँ मान्छे छ बाहिर नेपालमा फेरि चुनेर आउने? देख्नुभएको छ तपाईँहरूले? त्यस कारणले यस खालको स्थितिमा राष्ट्रिय जनमोर्चाको सुझाव के हो भने जेसुकै भए पनि अहिले पनि नेकपाभित्रका तपाईँ चाहिँ फुटेका यताउति भएका साथीहरूले अहिले पनि तपाईँ चाहिँ नि पार्टी एकता त हुने सम्भावना देखिन्न। तैपनि मोर्चा बनाएर कार्यगत एकता गराएर नेपाली जनताले तपाईँहरूलाई जुन एउटा सिफारिस गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, अझै 2 वर्ष बाँकी छ। किन तपाईँहरू यो झगडा गरेर चाहिँ दुनियाँ किन हँसाइरहनु भएको छ? किन चाहिँ यस खालको हकीकत
यस खालको तपाईँ चाहिँ अप्ठ्यारो स्थितिले मुलुकमा पुर्याइरहनु भएको छ। त्यस कारणले अहिले पनि नेपाली जनताले 74 सालमा तपाईँहरूले दिएको बहुमतका लागि अहिले पनि 2 वर्ष समय बाँकी छ। त्यसपछि चुनावमा जामला। त्यस कारणले फेरि पनि साथीहरू चाहिँ नि मिलेर सहकारी गरेर कार्यकर्ता एकता गरेर अहिले पनि वामपन्थीहरूको शक्ति चाहिँ सरकार चाहिँ भन्नुपर्छ। अहिले झन् देशको राष्ट्रियता सार्वभौमता र अखण्डता झन् अप्ठ्यारोमा परेछ। भिरको टाकुरामा पुगिरहेको छ। साँच्चै भन्ने हो भने यो देशको अस्तित्व समाप्त हुने हो कि भन्ने गम्भीर चिन्ताको विषय छ। त्यस कारणले यो स्थितिमा मलाई चाहिँ चिज आइसकेको छ र यो देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्ने होइन, यसको रक्षा गरेर राष्ट्रको रक्षा गरेर जनताको रक्षा गरेर हामीले राजनीति गर्नुपर्छ, देश चलाउनुपर्छ। आजको यो कार्यक्रममा रिपोर्टर क्लबले बोलाएर राष्ट्रिय जनमोर्चालाई पनि मौका दियो। अहिले यो 8 ठाउँको लडाइँ, पहिले सिंहदरबारभित्र हुन्थ्यो, अहिले यो 8 ठाउँको किनबेच, 8 ठाउँको खरिद बिक्री, यसलाई बन्द हुनुपर्छ। यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। रिपोर्टर्स क्लबले आफ्नो 23 वर्षमा पाइला टेकेको छ। यो 23 वर्षको इतिहासमा रिपोर्टर्स क्लबले आफ्नो सञ्चार क्षेत्रमा र समाजको रूपान्तरको क्षेत्रमा जुन योगदान पुर्याएको छ त्यसप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। र सञ्चार क्षेत्र आज जसरी मर्यादित हुनुपर्छ, जसरी जिम्मेवार हुनुपर्छ, सञ्चार क्षेत्र जुन ढङ्गको जवाबदेही हुनुपर्छ, सञ्चार क्षेत्रले आफ्नो जुन समाज रूपान्तरको निम्ति जुन योगदान पुर्याउनुपर्छ त्यसको निम्ति सञ्चार क्षेत्रले गरेको सामाजिक रूपान्तरमा होस्, राजनीतिक रूपान्तरमा होस्, मुलुकलाई जुन सूचनाको क्षेत्रमा समाज रूपान्तरको क्षेत्रमा पुर्याउने जसरी सञ्चार क्षेत्रको भूमिका छ, हामी सबैले सञ्चार क्षेत्रलाई राष्ट्रको चौथो अङ्गको रूपमा लिन्छौँ र सम्मान गर्छौँ। त्यो सम्मान गर्नको निम्ति आज सञ्चार क्षेत्रले पनि त्यही भूमिका निर्वाह गरेको हुनुपर्छ भन्ने हामी सबैको एउटा अपेक्षा छ। त्यो अपेक्षा अनुसार सञ्चार क्षेत्रले भूमिका खेलिरहेको छ। म त्यो खेल्नको निम्ति फेरि पनि म सञ्चार क्षेत्रप्रति, आम सञ्चार क्षेत्रप्रति र पत्रकारिता क्षेत्रप्रति हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ र त्यही ढङ्गबाट सञ्चार क्षेत्रले आफ्नो भूमिका निर्वाह गरोस् मेरो विश्वास छ र अपेक्षा छ। यही दौरानमा ऋषिजी अहिले आफ्नो अतिथि व्यवस्थापनमा त लागिरहनु भएको होला, तर मैले सञ्चार क्षेत्रमा लाग्ने एउटा ऋषि धमलाजी पनि एउटा पात्र हो, जो पात्र सम्मान पनि र अपमान पनि दुइटै सहेर आफूलाई क्रियाशील ढङ्गबाट लागिरहने, निरन्तर क्रियाशील भएर लागिरहने एकजना पात्र मैले देखेको छु। जो किसिमको एउटा पत्रकार सञ्चार क्षेत्रमा उहाँ पनि एउटा छुट्टै पहिचान र आफ्नो व्यक्तित्व दिन सक्ने जो पत्रकार हो, सञ्चार क्षेत्रको एउटा आफ्नै एउटा संस्था निर्माण गरेर रिपोर्टर्स क्लब जन्माएर नेपाली जनतालाई आफ्नो सञ्चार क्षेत्रमा स्थापित रिपोर्टर्स क्लब र ऋषि धमला त्यसको लागि म आभारी छु, कृतज्ञता ज्ञापन गर्दछु। मित्रहरू, अध्यक्षजी, हामी साथै स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, समानताको लागि सङ्घर्ष गर्दै आएको हो। तर के मधेसमा पनि डेमोक्रेसी छ? मधेसीहरूलाई, थारूहरूलाई पनि डेमोक्रेसीको अनुभूति छ त? यदि छ भने तिनीहरू किन जेलमा छन् त? तिनीहरूले सरकारको माग गरेको होइन, हामीले सरकारको माग गरेको होइन, अधिकारको पो माग गरेको। किनकि जब वर्तमान संविधानको ड्राफ्ट सार्वजनिक गरिएको थियो, त्यो जुन आन्दोलनको एजेन्डा थियो त्यसअनुसार त्यो ड्राफ्ट आएको थिएन। त्यसै कारण हाम्रो चित्त बुझेको थिएन र हामी
विरोधमा गएका थियौँ। यो कुरा सही हो र संविधान किन एउटा बेसिक प्रिन्सिपल हुन्छ सबै संविधानको, उसको बेसिक प्रिन्सिपल के थियो? बेसिक प्रिन्सिपल थियो सबभन्दा पहिला त अन्तिम संविधान, किनकि अन्तिम संविधान आन्दोलनकारी शक्तिहरूले मिलेर बनाएका थिए र त्यसमा सबैको सहमतिले, राजनीतिक सहमतिले संविधान सभाले संविधान बनाउने, तर त्यो भएन। खुद संविधान सभामा राजनीतिक शक्ति, राज्य शक्तिको बाँडफाँड सम्बन्धी जुन समिति थियो उसको प्रतिवेदनको पनि उल्लङ्घन भयो। उसले 14 राज्यको चाहिँ प्रतिवेदन दिएको थियो र त्यसमा उसले आइडेन्टिटीको आधारमा जुन भेदभाव ऐतिहासिकदेखि नै, ऐतिहासिक रूपमा नै जुन विभेद भइरहेको छ त्यो विभेदलाई मेटाउनको लागि सङ्घ बनाउने संकल्प थियो, आन्दोलनको दौरान एजेन्डा थियो र कसरी त निरङ्कुशतालाई समाप्त पार्ने र त्यसपछि आइडेन्टिटीको आधारमा प्रदेशहरूको निर्माण, पहिचानको आधारमा प्रदेशहरूको निर्माण गर्ने भनेर संकल्प त्यस बेला र त्यो आन्दोलन रिस्ट्रक्चरिङ अफ स्टेट भनेर ल्याएको थियो। आन्दोलनको हाम्रो एजेन्डा थियो। त्यस्तै विशेषज्ञहरूको रायशाला सम्बन्धी पनि विशेषज्ञहरूले एउटा प्रतिवेदन दिएका थिए जसमा 10 राज्यको सल्लाह सुझाव दिएको थियो, तर त्यसको पनि उल्लङ्घन भयो। कुनै समितिले बनाएको, आयोगले जुन सुझाव दिएको र खुद अन्तिम संविधानमा संशोधन गरेर राखिएको थियो कि मधेस एक स्वायत्त प्रदेश बन्नेछ र अन्य जाति जातिको पनि स्वायत्त प्रदेश हुनेछ र ती स्वायत्त प्रदेशहरू अधिकार सम्पन्न हुनेछ र सबै निकायमा, सबै विभागमा जहाँ यिनीहरू बहिर्गमनमा परेका छन् पीडितहरू सबैलाई चाहिँ समानुपातिक, समावेशी, मात्र समावेशी होइन, समानुपातिक जनसङ्ख्याको आधारमा, तर त्यो पनि चाहिँ भएको छैन। त्यसै कारण संविधान सम्बन्धी संशोधनको जुन कुरा हो त्यो हाम्रो कुरा मात्रै होइन, यो सबैको कुरा हो, सबै पीडितहरूको कुरा हो, किनकि उनीहरू अहिले पनि उपेक्षित छ। त्यस्तै नागरिकताको जहाँसम्म कुरा छ त्यो मधेस तरफ जहिले पनि औँला उठाइन्छ, तर त्यो मधेसको मात्रै समस्या होइन, त्यो सम्पूर्ण देशको सबैको समस्या हो। जलेश्वर गएको थिएँ आफ्नो क्षेत्रमा र त्यहाँ सिडिओ जीसँग चाहिँ भेटघाट भएको थियो। उहाँले नि पहिला भन्नुभयो कि धेरै युवाहरू चाहिँ आउँछन् नागरिकताको लागि र तपाईँ केही गर्नुहोस् माथि गएर र यिनीहरूलाई चाहिँ नागरिक बन्ने अधिकारबाट, किनकि यिनीहरूको शिक्षा प्रभावित हुन्छ, विदेशमा जाने उच्च शिक्षाको लागि, त्यो रोजगारको लागि जाने त्यो प्रभावित भइरहेको छ। राज्यविहीन भएको हुनाले देशमा पनि यिनीहरूले कुनै किसिमको राज्यबाट पाउने सुविधा पाउँदैन। त्यसै कारण तपाईँहरू माथिबाट नै प्रयास गर्नुहोस्। त्यसैले नागरिकताको समस्या मात्र मधेसको समस्या होइन, यो सबैको देशको समस्या हो। र यी समस्या, त्यस्तै भाषा र संस्कृतिको समस्या, हामी भन्छौँ कि हामी बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक, तर के शासन प्रशासनमा त्यो रूप छ त, त्यो विभिन्नता देखिन्छ त। म धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीजीलाई। आज कुरा उठिरहेको छ कि जसपाको या मेरो प्रधानमन्त्रीसँग के लगन गाँठो भएको छ, तर प्रधानमन्त्रीजी यही हुनुहुन्छ। जुन दिनदेखि उहाँ प्रधानमन्त्रीजी हुनुभएको छ त्यसै दिनदेखि सरकारमा आउनुहोस्, तपाईँहरू सरकारमा आउनुहोस् भने कुनै आजको त्यो नौलो कुरा होइन। र हाम्रो जवाब सुरुदेखि नै त्यही छ कि हामीहरूको मुद्दा छ, समस्या छ, त्यो समस्यातिर ध्यान दिनुहोस्। त्यो समस्यातिर, किनकि त्यो हामीहरूको समस्या मात्रै होइन, त्यो समग्र देशको
समस्या छ, मधेसको मात्रै समस्या छैन। हाम्रो चाहिँ सांसदहरू जेलमा छन्, हाम्रा मन्त्रीहरू तारिकमा छन्, हाम्रा मेयरहरूमाथि पनि मुद्दा चलिरहेको छ, गम्भीर किसिमको मुद्दाहरू छन् र त्यसले गर्दा हामी चाहिँ यस अवस्थामा हाम्रो हात पाएर बाँधिएको छ। कसरी चाहिँ हामी यो सरकारमा चाहिँ आउने, पहिले यसलाई फुकुवा गर्नुहोस् अनि त्यसपछि हामी विचार गर्छौँ भनेर हाम्रो बातचित कुरा। र अन्तिम खबर आज पनि उहाँको नजिकको आउनुभएको थियो एकजना भेट्न प्रधानमन्त्रीजीको, र प्रक्रिया अगाडि बढेको छ, बढाइएको छ। कस्तो प्रक्रिया अगाडि बढेको छ त्यो पुरा इन्फर्मेसन उहाँले दिनु भएन, त म उहाँसँग भेटेर त्यो कुराको जानकारी लिन्छु। त सकारात्मक रूपमा प्रक्रियाहरू अगाडि बढेको मैले सुनेको, त्यसै कारण प्रधानमन्त्रीजीलाई बहुत बहुत धन्यवाद छ। यसको साथसाथै यो पनि कुरा उठेको छ, अरू साथीहरू अहिले हाम्रो एकजना मित्र यहाँ बस्नुभएको थियो, जानुभयो उहाँ काङ्ग्रेसको। तीनै पार्टीहरू मिलेर चाहिँ काम गरौँ, हामी अगाडि बढौँ। कसरी अगाडि बढ्ने त्यो बताउनु भएन, किनकि सबै नेताजीहरूसँग मैले भेटघाट गरिसकेको छु, सबैको विचार जानिसकेको छु। पटक पटक हाम्रो भेटघाट भएको छ। उहाँहरू जहिले हामी यो आउनुहोस्, हाम्रो साथ आउनुहोस्, हामी चाहिँ गरौँला, हाम्रो साथ आएपछि हामी चाहिँ गरौँला, गर्छु अहिले नै गर्छु भन्ने उहाँहरूको कहिले पनि भनाइ थिएन। जति पनि पहिला प्रधानमन्त्री भए सबैको साथमा कम्तीमा 3 बुँदे सम्झौता हाम्रो भएको थियो कि जेलमा जो हुन्छन् त्यो रिहाई गर्ने, त्यसलाई र मुद्दा फिर्ता लिने, र त्यसपछि चाहिँ हामीले उहाँहरूलाई सरकार बनाउनमा समर्थन गर्ने हामी गरिराखेका थियौँ। तर हाम्रो चित्त बुझेन र एकजना त्यसबेला चाहिँ प्रचण्डजी चाहिँ त्यही कुरा लिएर हामी सबै कुरा गर्छौँ, तपाईँहरूको जति माग छ संविधान संशोधनदेखि लिएर नागरिकतादेखि लिएर र जो अन्य मागहरू छ मुद्दा सम्बन्धी मागहरू त्यो सबैले हो। अनि उहाँलाई मैले के भनेका थिएँ त्यो होइन, मलाई चाहिँ त्यो दिवाली